5060 graphics र i9 प्रोसेसर राखेर आज फ्युजन हबमा बन्दैछ टप टायर गेमिङ पीसी। कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ कम्पनीको लागि बनाएको यो पीसीमा हामीले टिफोर्स 32GB DDR5 र्याम, एसएस प्राइम B760 मदरबोर्ड र लेक्जारको 512GB Gen 4 SSD हालेका छौँ। अब इन्जिनियरिङ फर्म भएपछि 3D 2D डिजाइन रेन्डरिङहरू गर्नै पर्यो, सो त्यस्तो काम सजिलो बनाउन हामीले जोट्याकको 5060 Ti ग्राफिक्स र इन्टेल i9 14900K को यो गजब प्रोसेसर राखेका छौँ। अब यो गजब पीसीलाई झनै गजब बनाउन हामीले AceGeek 750KL गोल्ड फुल मोडुलर पावर सप्लाई र हन्कीको 240 लिक्विड कुलर हालेका छौँ। प्राइस पनि फ्युजन हबको अहिले पीसी अफर भएर मार्केटकै वान अफ द बेस्ट प्राइसमा यो पीसी बिल्ड भएको छ। नाउ फर मोर इन्फर्मेसन डु फलो एन्ड DM फ्युजन हब नेपाल or visit at our physical store पुतल सडक काठमाडौँ।